नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी इलेक्ट्रिक सर्क्युट एन्ड मेसिन भनेको ईसिएम विषयको हाम्रो मेन भनेको ईसिएम विषय भनेको अलिक महत्त्वपूर्ण विषय पनि हो, सिभिल इन्जिनियरिङको लागि धेरै फेल हुने विषय पनि हो र यही विषयको आज हामी युनिट टूबाट आज हामी नोडल एनालाइसिसको हिसाबले हामी सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र नोडल एनालाइसिसको हामीले टाइप सनको भिडियो पनि हामीले हालिसकेका छौँ। नोडल एनालाइसिसको पूर्वाञ्चल युनिभर्सिटीको 2020 क्वेसन नम्बर 2 ए प्रोबेबली 2 ए कि 2 र 2 बी त्यहीमा सोधेको प्रश्न पनि हामीले हालिसकेका छौँ। आज हामीले यो हिसाब गर्न गइरहेका छौँ। यो हिसाब चाहिँ हाम्रो इक्जाममा चाहिँ सोधेको छैन, त्यही पनि मैले एउटा क्वेसन भेटेको कारणले गर्दाखेरि हजुरलाई चाहिँ आज मैले सिकाउन गइरहेको छु है। त जसरी एउटा हामीले कन्सेप्ट बुझ्न बिल्डअप गर्न पनि हो र भिडियो सुरु गर्नभन्दा अगाडि हाम्रो एउटा हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर हामीसँग सोसियल मिडियामा जोडिन सक्नुहुन्छ। ल सुरु गरौँ है त। र हजुरलाई मैले भनिसकेँ, जहिले पनि इक्जाममा फिगर दिनु भनेको यही रातो फिगर हो, कालो भनेको आफैले बनाउने हो, आफैले बनाउने हो कालो फिगर भनेको। र अहिलेलाई मैले हामीसँग पहिला पत्ता लगाउनु पर्ने नोड कतिवटा छ, कतिवटा नोड छ हाम्रो यो फिगरमा थाहा छ? जङ्सन कतिवटा छ हाम्रो थाहा छैन कतिलाई त, अब थाहा छ त भन्नु त ल, थाहा छैन नोडै थाहा छैन भने कसरी गर्यो त भन्नु ल। हामीसँग यो फिगरमा हेर्ने हो भने दुईवटा नोड हो कि होइन? हामीसँग यो फिगरमा कतिवटा नोड छ? दुईवटा नोड हो कि होइन भन्नु त ल। पनि भन्ने बेला आउनु कतिको त दुईवटा हुन्छ। यहाँ नोड भनेको जक्सनमा मिट भएको के, भनेको एउटा नोड यहाँ छ, एउटा नोड यहाँ छ, एउटा नोड यहाँ छ, भनेको यताबाट आएर मिट भएको, सबै यता आएर मिट भएको, यहाँ यति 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 तिनवटा मिट भएको, यहाँ यति मिट भएको, यहाँ भने एउटा दुईवटा तिनवटा। एउटा हाम्रो के हुन्छ, रिफरेन्स नोड हुन्छ, जहाँ चाहिँ मैले अहिले के माने भित्री एज अ रिफरेन्स नोड, भित्रीलाई मैले रिफरेन्स नोड माने। अब फेरि के हो, नोड वान नोड टू दुइटा सल्भ गरौँ। यो त हाम्रो एउटा रिफरेन्स नोड भइहाल्यो। अहिले हामीले नोड वान र नोड टूलाई चाहिँ हामीले सल्भ गर्छौँ है त। जो अहिले नोड टू रिफरेन्स नोड हामीले अहिले हामीले नोड वानलाई सल्भ गर्न गइरहेको छ भने यति भाग हेर्नु पऱ्यो, यति भाग हुन्छ। अब इन्कमिङ क्रिचप्स करेन्टले के भन्छ भन्दाखेरि, इन्कमिङ करेन्ट इज इक्वल टु आउट गोइङ करेन्ट, भनेको सम अफ इन्कमिङ करेन्ट इज इक्वल टु सम अफ आउट गोइङ करेन्ट। इन्कमिङ करेन्टको भित्रतिर छिरेको करेन्ट कुनै छ छैन, आफैले एजम्पसन गर्ने हो, यो जता माने नि हुन्छ, आफैले मान्ने हो सल्भ गर्ने हो, बुझ्नुभयो? कति छ मैले माने अनुसारको हेर्नु त ल, केही छ त यहाँ के अरे मैले माने अनुसारको अथवा हजुरले माने अनुसारको ठिक छ प्रोसेस, भनेको आई वान मैले यता माने, आई टू मैले यता माने, आई थ्री मैले यता माने। ल अब हेरौँ, मैले भनिहालेँ यहाँ इन्कमिङ करेन्ट इज इक्वल टु आउट गोइङ करेन्ट, भनेपछि इन्कमिङ करेन्ट भित्रतिर छिरेको करेन्ट केही पनि छैन, बाहिरतिर गएको, यो पनि आई वान पनि बाहिर गएको छ, आई टू पनि बाहिर छ बाहिर गएको छ, आई थ्री पनि बाहिर गएको छ, भने जक्सनबाट सबै बाहिर गयो। मैले चाहिँ सबै बाहिर माने कि, सबै भित्र पनि मान्न पाइन्छ, कुनै भित्र कुनै बाहिर पनि मान्न पाइन्छ, सबै बाहिर पनि मान्न पाइन्छ। मैले सबै बाहिर माने भनेपछि के हो, इन्कमिङ भनेको केही पनि भएन, आउट गोइङ भनेको आई वान प्लस आई टू प्लस आई थ्री इज इक्वल टु जिरो, ठिक छ? अब आई वानको भ्यालु हामीले मानेको यो डिरेक्सन छ, यो यतातिर गइरहेको छ, भनेपछि अपोजिट डिरेक्सन भयो। हामीले मानेको आई वान यो डिरेक्सन हो, यो यता गइरहेको छ, भने अपोजिट डिरेक्सन भयो, भने आई वानको भ्यालु कति सिधै आयो, यहाँबाट सिधै आयो कि आई वानको भ्यालु, आई वानको भ्यालु सिधै आयो, कति आयो भन्दाखेरि हामीले मानेको डिरेक्सन यो, यो गइरहेको डिरेक्सन यो, अपोजिट डिरेक्सन भयो, भनेपछि आई वान इज इक्वल टु माइनस फोर। हामीले अपोजिट डिरेक्सन मान्यौँ क्या, जी हामीले आई वान, यदि हामीले आई वान यो डिरेक्सनमा, यो डिरेक्सनमा आई वान हामीले मानेको भए, यो डिरेक्सनमा हेर्नु है, यो डिरेक्सनमा आई वान मानेको के हुन्थ्यो, आई वानको भ्यालु के हुन्थ्यो, फोर हुन्थ्यो, हो कि न? यो डिरेक्सनमा आई वान मानेको भए के हुन्थ्यो, आई वानको भ्यालु कति हुन्थ्यो, फोर हुन्थ्यो, यो इक्वेसन पनि चेन्ज हुन्थ्यो। हामीले यता यदि यो मानेको के हुन्थ्यो, आई वान इज इक्वल टु आई टू प्लस आई थ्री हुन्थ्यो। अहिले हामीले सबै बाहिर मान्यौँ, हुन्छ आई वान प्लस आई टू प्लस आई थ्री इज इक्वल टु जिरो भयो, आई वानको भ्यालु सिधै यहाँबाट गयो माइनस फोर आयो। अब यहाँ हेर त, हामीले मानेको यो पनि भित्रै मानेछौँ, यो पनि उतै सेम डिरेक्सन छ नि, आइफोको डिरेक्सन र 8 एम्पियरको करेन्टको डिरेक्सन सेम छ, हुन्छ के भयो, आइफोको भ्यालु पोजिटिभ आयो, यहाँ अपोजिट छ नेगेटिभ आयो, यहाँ सेम डिरेक्सन छ पोजिटिभ भ्यालु आयो, भनेको आई वान र आइफोको भ्यालु हाम्रो सिधै आयो। अब हामीले निकाल्नु पर्ने भनेको कति हो, आई टू आई थ्री होइन? अब कसरी त हाम्रो अब भोल्टेज सोध्यो, आई वान आई टू पनि हामीले निकाल्नु परेन, सिधै भी वान र भी टू निकाले पुग्छ हामीलाई, भी थ्री अलु अटोमेटिकली जिरो भइहाल्यो, रिफ्रेन्स नोड भइहाल्यो, हामीले निकाल्नु पर्ने भनेको भी वान र भी टूको भ्यालु सजिलो छ। अब यहाँ आई वानको भ्यालु सिधै फोर आयो, माइनस फोर आयो सिधै। अब आई टू,
आई टू भन्नु त आई टू भनेको कहाँ आई टू यो डिरेक्सनमा मुभ भइरहेको भने चाहिँ यो करेन्ट यो भोल्टेज ठुलो यो भोल्टेज सानो हो क्या नि यही सिकाएको हो नि मैले नोडल एनालाइसिसमा भने चाहिँ यो डिरेक्सनमा आई टू मुभिङ भइरहेछ भने भी वान माइनस भी टू यदि हाम्रो आई टू हामीले यो डिरेक्सनमा एज्युम गरेको भए यदि हामीले आई टू यो डिरेक्सनमा एज्युम गरेको भए के हुन्थ्यो भी टू माइनस भी वान हुन्थ्यो अहिले हामीले यो डिरेक्सनमा एज्युम गरेका छौँ हुन्छ के भयो भी वान माइनस भी टू डिभाइड बाई रेजिस्टर भनेको कति हो फोर हुन्छ भी वान माइनस भी टू डिभाइड बाई फोर प्लस अब आई थ्री कता आयो आई थ्री यता आयो हुन्छ भी वान यो डिरेक्सनमा मुभ भएर आई आई थ्री भन्छ भी वान माइनस भी थ्री डिभाइड बाई टू भी थ्री भनेको अटोमेटिकली जिरो छ भने चाहिँ के भयो भी वान बाई टू इक्वेसन वान नोड वानको काम सकियो अब जाउँ नोड टू अब नोड टू भनेको यहाँ हेरौँ यो नोड टू अब यहाँ पनि के लानु पऱ्यो क्रिसअप्स करेन्ट ल भनेको इन्कमिङ करेन्ट इज इक्वल टु आउटगोइङ करेन्ट इन्कमिङ करेन्ट भनेको के हो आई टू एउटा इन्कमिङ एउटा आई फोर इन्कमिङ आई टू प्लस आई फोर इज इक्वल टु कति भयो आई फाइभ भयो किनकि यो त आई फाइभ त आउटगोइङ छ भने आई टू प्लस आई फोर इज इक्वल टु आई फाइभ भनेको आई टू प्लस आई फोर इज इक्वल टु आई फाइभ ठिक छ अब आई टूको भ्यालु कति हो सेम यहीँ अघिको भ्यालु भन्नुभयो आई टूको भ्यालु यही डिरेक्सनमा गइरहेछ भने चाहिँ के भयो भी वान माइनस भी टू बाई फोर ई आई टू भनेको भी वान माइनस भी टू बाई फोर अब आई फोर आई टू भ्यालु सिधै यहाँ आयो एट एम्पियर आई फोरको भ्यालु सिधै एट हो नि त सिधै एट आई फोर भनेको सिधै एट अब आई फाइभ आई फाइभको लागि के हुन्छ भी टू किनकि यो डिरेक्सनमा आई फाइभ मुभ भएर हुन्छ भी टू माइनस भी थ्री डिभाइड बाई एट हो कि होइन भी टू माइनस भी थ्री डिभाइड बाई एट अब भी थ्री भनेको हाम्रो रिफरेन्स नोड हो यहाँ जिरो हालिदिने यो यहाँ आयो यो यहाँ आयो यो आयो हुन्छ यी भी वान भी टू अनन भी वान भी टू अनन दुइटा अनन भ्यालु दुइटा इक्वेसन सल्भ गरौँ के आयो अन सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड वी गेट भी वान इक्वल टू 16 भोल्टेज भी टू इज इक्वल टू 32 भोल्टेज भन्छ यति गरी सक्यो काम हिसाब पनि सक्यो आठमा आठ मार्क्स पनि आयो जी यसरी गर्नुभयो भने हजुरले चाहिँ नोडल एनालाइसिसको जस्तो पनि हिसाब चाहिँ गर्न सक्नुहुन्छ यही नोडल एनालाइसिसको बाँकी हिसाब लिएर हामी छिटै उपस्थित हुनेछौँ त्यति दिनसम्मलाई गुड बाई टेक केयर